जनता आओ राजा ल्याऊ देश बचाऊ भनेर भन्नु पर्ने बेला आएको छ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना। राजालाई गाली गर्नुहुन्छ, पञ्चायतलाई गाली गर्नुहुन्छ, म विनम्रता पूर्वक प्रश्न गर्न चाहन्छु, गणतन्त्रवादीहरू राज संस्थासँग नझस्क, राज संस्थाका पक्षधारहरू गणतन्त्रसँग नतर्छ। संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, राज संस्था सहितको प्रजातन्त्र, गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने राज संस्था सहितको लोकतन्त्रको कुरा गरेका, शासन जनताले गर्ने, जनताको प्रतिनिधिले गर्ने। हामीले आफ्नो घोषणा पत्रमा प्रष्ट रूपमा भनेका छौँ कि राज संस्थाप्रति हाम्रो सम्मान र आदर सदैव रहनेछ। नेपालको एकीकरणमा, प्रजातन्त्रको स्थापनामा, राष्ट्रियताको सुदृढीकरणमा र आधुनिकीकरणमा राज संस्थाले पुर्याएको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ, मूल्याङ्कन गर्दछौँ र त्यसको सम्मान गर्दछौँ। अहिलेको परिवर्तित सन्दर्भमा हाम्रो मुख्य मान्यता भनेको हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुनेछ। यो हाम्रो मुख्य राज संस्थाप्रतिको हाम्रो आस्था र सम्मान रहन्छ। तर राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति अहिले हुँदैन। हाम्रो मुख्य चाहिँ नि मान्यता हिन्दू राष्ट्र, सुशासन र समृद्धि हुन्छ। यो आधारमा हामी अगाडि बढ्न खोजिराखेका छौँ। धर्मनिरपेक्षताको खारेजी र सङ्घीयताको परिमार्जन, सङ्घीयताको वर्तमान संरचना र स्वरूपको परिमार्जनलाई हामीले जोड दिनेछौँ भने हाम्रो अरू प्राथमिकता सुशासनमा हुनेछ।